हेलो एवरीवन, दिस इज सिकंदर प्रसाद कुशवाहा। तो आज हामी क्लास 9 को ऑप्शनल किताब को प्रैक्टिस बुक अंतर्गत पढ़ने लेसन 2 त्रिकोणमितीय अनुपात को बारे में चर्चा गर्न गइरहेका छौँ। अधिकांश विद्यार्थीहरूबाट यो सुन्न पाइएको छ कि त्रिकोणमिति तिनीहरूलाई धेरै हार लाग्छ भनेर। साथीहरू, अब चिन्ता नगरौँ, त्यही समस्यालाई सानो र कसरी सहज तरिकाले गर्न सक्ने भन्ने उद्देश्यले म तपाईहरुको सम्मुख आएको छु। सर्वप्रथम साथीहरू बुझौँ कि त्रिकोणमितीय अनुपात कतिवटा हुन्छ भनेर है। त त्रिकोणमितीय अनुपात मात्र 6 वटा हुन्छ। यसलाई तपाईहरुले आफ्नो कापी कलम निकालेर लेख्नु होला है। sin थीटा, cos थीटा, tan थीटा, cosec थीटा, cot थीटा अनि sec थीटा। ये भनेको साथीहरू त्रिकोणमितीय अनुपातहरू हुन्। अब यसको केही सूत्रहरू म तपाईहरुको प्रकट गर्छु है। ल, अब साथीहरू तपाईहरुले थाहा भएको हुनुपर्छ कि sin थीटा को उल्टा cosec थीटा हुन्छ, cos थीटा को उल्टा sec थीटा हुन्छ र tan थीटा को उल्टा cot थीटा हुन्छ। ल, यसलाई पनि तपाईहरुले आफ्नो कापीमा नोट भनेर लेख्नु होला है। यो भनेको नोट हो। यदि तपाईहरुले यसलाई राम्रोसित याद गरिसक्नु भयो भने त्रिकोणमितीय अनुपातको मा आएको कुनै पनि समस्यालाई सजिलै तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ, सजिलै यसलाई समाधान गर्न सक्नुहुन्छ। तब हामीलाई के थाहा छ? sin थीटा इक्वल टु cosec थीटा हुन्छ। इक्वल टु हैन, sin को उल्टा cosec थीटा हुन्छ है। अनि cosec थीटा को उल्टा sin थीटा। यसै पनि सोध्न सक्छ कि cosec थीटा को उल्टा के हुन्छ भनेर। तो cosec थीटा को उल्टा sin थीटा, cos थीटा को उल्टा के हुन्छ? sec थीटा, tan थीटा को उल्टा के हुन्छ? cot थीटा। यति कन्फर्म भइसक्यो। र अब हामी त्रिकोणमितीय अनुपातको केही सूत्रहरू अब हामी पढ्छौँ है। तपाईहरु फर्स्टमा यसलाई लेख्ने, सेकेन्डमा यसलाई, थर्डमा म सूत्र लेख्न गइरहेको छु, यसमा त्यो लेख्नु है। sin थीटा इन्टु cos थीटा इक्वल टु 1 हुन्छ। साथीहरू धेरै इम्पोर्टेन्ट सूत्र रहेको छ के sin थीटा इन्टु cos थीटा इक्वल टु 1 हुन्छ। त्यसैगरी cos थीटा इन्टु sec थीटा इक्वल टु 1 हुन्छ। अनि तीनहरुमा तपाईहरुलाई थाहा हुनुपर्छ कि tan थीटा टाइम्स भनेको गुणा हो, अनि cot थीटा इक्वल टु 1। अब साथीहरू हेरौँ, यहाँ sin थीटा इन्टु cosec थीटा इक्वल टु 1 हुन्छ। अब तपाईहरु यसलाई यस प्रकार सूत्र बनाउन सक्नुहुन्छ कि यहाँ हेर्नुस्, sin थीटा cosec थीटा इक्वल टु 1। अनि यस त्रिकोणमितीय अनुपातको एक्सरसाइजमा यसरी पनि अवस्था आउन सक्छ कि सोध्न सक्छ कि sin थीटा इक्वल टु के हुन्छ? sin थीटा इक्वल टु 1/cosec थीटा पनि हुन्छ। तपाईहरुले यसबाट यसको सूत्र बनाउन सक्नुहुन्छ। र हेर्नुस् न साथी, यो sin थीटा को हामी यसबाट sin थीटा को मान निकाल्नु हो भने यहाँ sin थीटा लेख्नुस्, sin थीटा इक्वल टु 1 लाई जस्ता त्यस्तै राखिदिने, 1 अपन यो cosec थीटालाई यता राखिदिने। यो भनेको हाम्रो फर्मुला 4 भइहाल्छ, cosec थीटा भयो। अनि यसलाई सोध्न सक्छ कि cosec थीटा को
सूत्र लेख्नुहोस् भनेर वा त्रिकोणमितीय अनुपातको एक्सरसाइजमा कोसेक थीटा इक्वल टू के हुन्छ भन्ने त्यसको अवस्था आउन सक्छ वा कोसेक थीटाको ठाउँमा के राख्ने भन्ने त्यस्तो अवस्था प्रकट वा आउन सक्छ। ल हेरौँ त 5 नम्बर। अब कोसेक थीटाको मान निकाल्ने हो भने के गर्न सक्छौँ, एकछिन सोचौँ त। 1/sin थीटाले भाग गरिदिनु, त्यो कोसेक थीटाको मान भएछ है। कोसेक थीटा इक्वल टू 1 मात्र sin थीटाले भाग गरिदिने। तब साथीहरू sin थीटाको मान हामीले के निकाल्यौँ 1/कोसेक थीटा। अब कोसेक थीटाको मान के निकाल्यौँ 1/sin थीटा। यसै प्रकार तपाईहरुले निकाल्न सक्नुहुन्छ कि cos थीटाको मान के हुन्छ, cos थीटाको मान के हुन्छ 1/sec थीटा। यो पनि सोध्न सक्छ कि sec थीटाको मान के हुन्छ त 1/cos थीटा। यसरी तपाईहरुले अलिकति म निकाल्दिन्छु। यो cos थीटाको मान हमको 1/sec थीटा हुन्छ। अनि 7 नम्बरमा अब sec थीटाको मान मैले के फरक गर्यो भने 1/cos थीटा। sec थीटाको मान 1/cos थीटा। यसै प्रकार तपाईहरुले यहाँ 8 9 यसै प्रकार तपाईहरुले के सक्नुहुन्छ। यसको भयो अनि 3 नम्बरको tan थीटाको मान। अब tan थीटाको मान जब निकाल्ने अवस्था हुन्छ भने त्यो अवस्थामा के गर्ने भनेर tan थीटाको मान जब निकाल्छ नि त्यसरी गर्नु। त्यसै प्रकार 1/cos थीटा राखिदिनु भइहाल्छ। अनि cos थीटाको मान निकाल्दाखेरि 1/tan थीटा राखिदिने अनि tan थीटाको cos थीटाको मान भइहाल्छ। अनि यसै प्रकार तपाईहरुले यो भनेको जनरल फर्मुला हो। अब त्रिकोणमितीय अनुपातको सूत्र हामी लेख्छौँ है। अब हामी भर पढ्यौँ कि त्रिकोणमितीय अनुपात कतिवटा हुन्छ भनेर। अब हामी पढ्छौँ कि त्रिकोणमितीय जुन अनुपातको जुन 6वटा छन् तिनको सूत्र अनुपातमा के हुन्छ भनेर है। ल हेरौँ। sin थीटाको त्रिकोणमितीय अनुपातको सूत्र हुन्छ p/h। अब साथीहरु हामीले भर पढ्यौँ कि sin थीटाको उल्टा के हुन्छ cosec थीटा है। यहाँ हामीले लेख्छौँ cosec थीटा इक्वल टू अब sin थीटा भनेको p/h, sin को उल्टा के हुन्छ cosec थीटा। तो cosec थीटा जुन हुन्छ त्यो sin उल्टाको sin थीटाको मान के छ p/h मात्र cosec थीटाको फर्मुलाको लागि h/p गरिदिनु पर्यो। h/p। यसै प्रकार अब हामी cos थीटा जान्छौँ है। cos थीटाको मान के हुन्छ भने b/h अनि cos थीटाको उल्टा के हुन्छ भने sec थीटा है। sec थीटाको मान के हुन्छ हमको मात्र h लाई उता र b लाई तल h/b। अनि 5 नम्बरमा हामी के लेख्छौँ tan थीटा। tan थीटा भनेको p/b अनि tan को उल्टा के हुन्छ cot थीटा हुन्छ नि। अब 6 नम्बरमा हामी cot थीटा इक्वल टू के गर्ने b लाई माथि अनि p लाई तल गरिदिने b/b। यसरी हामी किन गर्यौँ किनभने tan थीटाको उल्टा के हुन्छ cot थीटा। त्यसैले है। अब साथीहरु हामी त्रिकोणमितीय अनुपातमा 3वटा मेन सूत्र पढ्छौँ। ल हेरौँ त। sin x थीटा प्लस cos x थीटा इक्वल टू 1। साथीहरु ध्यान देऊ यो धेरै इम्पोर्टेन्ट सूत्र रहेको छ त्रिकोणमितीय अनुपातको लागि। ठीक छ। ल हेरौँ त। अनि त्यसपछि हाम्रो हुन्छ कि cosec x थीटा माइनस cot x थीटा इक्वल टू 1। यसै प्रकार मैले कतिवटा सूत्र भनेका थिए त 3वटा, 2वटा त भइसक्यो अझै एउटा है। sec x थीटा माइनस
10 x स्क्वायर थीटा इज इक्वल टू 1। अब साथीहरू sin x स्क्वायर थीटा प्लस cos x स्क्वायर थीटा इज इक्वल टू कति हुन्छ 1। अब हामी यो पहिलो सूत्रबाट 3-4वटा सूत्र बनाउन सक्छौं। कसरी त हेरौँ त। यो 3 वटा भइसक्यो। अब हामी यो 1 नम्बरको 4वटा सूत्र बनाउँछौँ हजुर। मात्र sin x स्क्वायर थीटा यो sin x स्क्वायर थीटालाई जस्ताको त्यस्तै राख्दिनु। 1 यता छ, यो cos x स्क्वायर थीटालाई उता गरिदिनु भइहाल्छ। 1 माइनस cos x स्क्वायर थीटा। ठीक छ। अनि यसै प्रकार अब हामी sin लाई यता राखी यो cos x स्क्वायर थीटालाई यता गर्यौं। यसै प्रकार अब हामी cos x स्क्वायर थीटालाई यही राख्ने, यो sin x स्क्वायर थीटालाई त्यहाँ गर्नु। 5 नम्बरमा फर्मुला नम्बर 5 cos x स्क्वायर थीटा इक्वल टू के हुन्छ, मैले के भनेको थिएँ तपाईहरुलाई, cos x स्क्वायर थीटालाई यही राख्ने। 1 छँदै छ, यो sin x स्क्वायर थीटालाई उठाएर माइनस यहाँ गरिदिनु भइहाल्छ। 1 माइनस sin x स्क्वायर थीटा। अब